날 맞는 줄 알고 달걀 밀어봐! 달걀만 밀어줘! 빨리, 빨리 가오. 지금 개불이 나오는 애들도 나 아무로 상관다. 나 하나. तिमी त पहिले यस्तो थिएनौ बसन्त के भइराको छ तिमीलाई आजकल केही भन्दा पनि भन्दैनौ झगडा मात्र गर्छौ आखिर तिमीले चाहेको के हो तिमीबाट छुटकारा म तिमीसँग खुसी छैन रे तु तिमी किन बुझ्दैनौ म मेरो बाँकी जिन्दगी डाक्टर कृतिसँग बिताउन चाहन्छु ठीक छ तिमी जे जान्छौ त्यही हुन्छ एउटा कुरा भन बसन्त पहिला यति धेरै माया गर्ने मेरो बसन्त एकैछिन यसरी कसरी चेन्ज भयो आखिर के गल्ती गरे मैले मलाई भूलेर हाँस्न सक्छौ र मलाई कहिले पनि नछोड हैरी तू म तिमी बिना बाँच्न सक्दिन बसन्त सुन त मैले तिमीले भनेको सबै कुरा माने ऋतुको अगाडि म आज नराम्रो पनि बने तर तिमीले आफुलाई भन्दा पनि बढी माया गर्ने मान्छेलाई आफ्नो जिन्दगीबाट किन टाढा पठायो वास्तवमा यो कुरा म कसैलाई पनि भन्न चाहन्नथे यदि त्यो दिनको घटना मैले देखेको थिएन भने आज ऋतु र मेरो सम्बन्ध बिग्रिने थिएन म तिमीलाई अझै पनि अपनाउन तयार छु ऋतु बसन्तलाई छोडेर मसँग आऊ थाहा छ विशाल तिमी मेरो पहिलो प्रेम हो तर समयले हामीलाई एक हुन दिएन तिमी सम्पन्न छौ सुन्दर र सबल छौ बसन्तसँग भन्दा तिमीसँग म धेरै सुखी र खुसी हुन्छु तर बसन्तलाई हेर त उसलाई यस्तो अवस्थामा छोडेर म कसरी तिमीसँग आउन सक्छु खुशी भन्दा मेरो लागि ठुलो कुरा केही पनि छैन अब मेरी ऋतु जीवनभरि खुशी हुन्छिन्